यो दृश्य हो काठमाडौँ मीन भवनको। खानेपानी सहज रूपमा नपाउँदा यस्तो अवस्था सृजना भएको हो। एक जार पानी थाप्न पनि घन्टौँ कुर्नुपर्ने अवस्था छ। यो समस्या मीन भवनको मात्र होइन, ललितपुर र भक्तपुरका बासिन्दा पनि खानेपानीका लागि उस्तै शास्ति बेहोर्दैछन्। समस्या त त्यही भएको छ नि, अब हरेक कुरालाई हामीले टिक्किनै परेको छ होइन। अब नुहाउन, लुगा धुन, सफा गर्न, हरेक कुरालाई हामीले पानीको समस्या छ, किन्न परेको छ। यो धारामा पानी सुकेको छ अहिले, यहाँको बासिन्दाहरूको नाथाहरूसम्म हामीलाई दिँदैन। अनि ऊ बिहानको छ बजीदेखि राखेको भाँडा अहिलेसम्म थाप्नु पाएको छैन। खानेपानी यहाँ थाप्न आउँछ, बिहानको चार बजी लाइन बस्न आउँदाखेरि कति भने दस बजीसम्म लाइन आउँदैन, साढे दस बजी बन्द हुन्छ पानी। त्यहाँबाट यहाँ उता के अरे ट्याङ्कीमा जम्मा गर्न लानुहुन्छ होइन, त्यही कारणले नै पानी थाप्नै पाउँदैन। कोही त त्यत्तिकै भाँडै फर्काएर लानुपर्छ। सहज रूपमा नपाएपछि किन्न खोजे पनि समयमा खानेपानीको ट्याङ्कर नआउँदा समस्या भएको सर्वसाधारणको गुनासो छ। कतै धारा सुकिरहेका छन् भने कतै अलिअलि आएको पानी थाप्न पनि घन्टौँ कुर्नुपर्ने अवस्था छ। ढुङ्गे धाराको पानी पनि बिचैमा चोरी भएपछि धारामा पानी आउन बन्द भएको उनीहरूको भनाइ छ। उजुरी गर्दा समेत सम्बन्धित निकायले चासो नदेखाएपछि उनीहरू निराश बनेका छन्। हामीले पहल पनि गऱ्यौँ, आखिरमा केही पनि भएन क्या। त्यही पानी बेचेर मान्छेहरूले करोडौँ कमाइसक्यो होला। यहाँ अब यत्रो सार्वजनिक धारामा दुनियाँ आउँछन् पानी खानलाई, त्यो पानी चाहिँ खान पाएन क्या। उपत्यकामा खानेपानीको हाहाकार अहिलेको मात्र समस्या होइन, वर्षेनी सुक्खायाममा यस्तो समस्या देखिन्छ। अहिले दैनिक करिब 30 करोड लिटर खानेपानीको आवश्यकता छ, तर उपलब्ध हुन्छ मुस्किलले 9 करोड लिटर। हरेक वर्ष सुक्खायाममा देखिने खानेपानीको समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न सम्बन्धित पक्ष गम्भीर बन्नुपर्ने देखिन्छ। खानेपानी भनेको जीवनको अमूल्य चिज हो र यही खानेपानी पर्याप्त रूपमा नपाउँदा सर्वसाधारणले शास्ति खेप्दै आउनु परेको छ। सम्बन्धित निकायको कमी कमजोरी भनौँ या गैर जिम्मेवारी पनि, यो समस्याले अझै पनि समाधान पाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा सुमित्रा राणा।